पार्किङ क्षेत्रबाट धाउन मार्गतर्फ जाने क्रममा घाँसे मैदानमा धसिएको श्री एयरलाइन्सको जहाजलाई बाहिर निकाल्ने प्रयास भइरहेको छ। विमानस्थलका कर्मचारीले गल्फैती लगायत उपकरण प्रयोग गरी धसिएको पाङ्ग्रालाई माथि उठाएर बाहिर निकाल्ने प्रयासमा जुटेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिए। 9NANF पल्साइनको Q4008 जहाज काठमाडौँबाट नेपालगञ्ज जाने क्रममा थियो। सो जहाज मङ्गलबार बिहान 9:33 धाउन मार्गमा जाने क्रममा पार्किङ क्षेत्रमै एउटा चक्र घाँस क्षेत्रमा फसेको थियो। सो जहाजमा यात्रुहरूलाई अर्को जहाजमा पठाउने तयारी छ। सो जहाजमा चालक दलका 4 सदस्य सहित 80 सवार थिए। जहाजमा कुनै क्षति भएको छैन। सो जहाज धाउन मार्गमा नभएकाले उडान भनी सञ्चालन भइरहेको छ। सो जहाजबाट चालक दलका 4 सदस्य सहित 80 सवार थिए। जहाजमा कुनै क्षति भएको छैन। सो जहाज धाउन मार्गमा नभएकाले उडान भनी सञ्चालन भइरहेको छ। पार्किङ क्षेत्रबाट धाउन मार्गतर्फ जाने क्रममा घाँसे मैदानमा धसिएको श्री एयरलाइन्सको जहाजलाई बाहिर निकाल्ने प्रयास भइरहेको छ। विमानस्थलका कर्मचारीले गल्फैती लगायत उपकरण प्रयोग गरी धसिएको पाङ्ग्रालाई माथि उठाएर बाहिर निकाल्ने प्रयासमा जुटेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिए। 9NANF पल्साइनको Q4008 जहाज काठमाडौँबाट नेपालगञ्ज जाने क्रममा थियो। सो जहाज मङ्गलबार बिहान 9:33 धाउन मार्गमा जाने क्रममा पार्किङ क्षेत्रमै एउटा चक्र घाँस क्षेत्रमा फसेको थियो। सो जहाजमा यात्रुहरूलाई अर्को जहाजमा पठाउने तयारी छ। सो जहाजमा चालक दलका 4 सदस्य सहित 80 सवार थिए। जहाजमा कुनै क्षति भएको छैन। सो जहाज धाउन मार्गमा नभएकाले उडान भनी सञ्चालन भइरहेको छ। सो जहाजबाट चालक दलका 4 सदस्य सहित 80 सवार थिए। जहाजमा कुनै क्षति भएको छैन। सो जहाज धाउन मार्गमा नभएकाले उडान भनी सञ्चालन भइरहेको छ।